नर्सरी बेड प्रिपरेशन अफ काउलीफ्लावर इन मिडिल्स नर्सरीमा बिउ राख्नुभन्दा 15-20 दिन अघि ड्याङलाई ट्रान्सप्यारेन्ट प्लास्टिकले छोपिदिने, जसले गर्दा झार फङ्गल डिजिजहरू मर्न मद्दत गर्छ। हामीले ड्याङ बनाउँदा 1 मिटर उचाइ र बारीको सतहबाट 10-15 सेन्टिमिटर उचाइ उठाउने र लम्बाइ चाहिँ हाम्रो आवश्यक अनुसार बढाउन सकिन्छ। ड्याङमा रहेको झारपातहरूलाई हटाइदिने, एक मिटरको स्टिक लिने र त्यही अनुसार ड्याङको चौडाइ मेन्टेन गर्ने, जसले गर्दा पछि झार उखेल्न टेवा पिराउँछ। माटोलाई खुकुलो र मलिलो बनाउन खुट्टु वा कोदालोले खन्नुपर्छ। माटोको लेभल मिलाउने, जसले गर्दा बिउ रोप्दा सजिलो गराउँछ। बिउलाई यतिकै छर्नुभन्दा लाइन बनाएर 1 सेन्टिमिटर गहिराई र 2-3 सेन्टिमिटरको फरकमा बिउ रोप्दा बिरुवा राम्ररी फस्टाउँछ र सिड रेट पनि कम लाग्छ। कालीको सुक्खा र मसिनो माटोले बिउलाई छोपिदिने, बाँसलाई काटेर सानो सानो स्टिक बनाउने र ड्याङको दुवै साइडमा गाड्ने, जसले गर्दा प्लास्टिक ओढाउन मद्दत पुर्याउँछ। प्लास्टिक ओढाउनाले धेरै घाम र पानीबाट बचाउँछ र घाम लागेको बेला बिरुवा उम्रेपछि दिनको 1-2 घन्टा जति प्लास्टिक हटाउने, जसले गर्दा बिरुवालाई डढो बनाउँछ। बिरुवा उम्रेपछि बिहान बेलुका 1000 लिटर पानी हालिदिने, रोपेको लगभग 1 महिनापछि बिरुवा रोप्न लायकको हुन्छ।